यस पाठमा म तपाईलाई किन धेरै अमेजन बिगिनरहरू फुलफिल्ड बाइ मर्चेन्ट जसलाई FBM पनि भनिन्छ बाट सुरु गर्छन् भन्ने कुरा बुझाउन चाहन्छु। साथै यो मोडलले तपाईलाई ठूलो लगानी गर्नु अघि ग्लोबल मार्केटप्लेसमा प्रोडक्ट टेस्ट गर्न कसरी मद्दत गर्छ भन्ने पनि स्पष्ट पार्नेछु। सबैभन्दा पहिले FBM को वास्तविक अर्थ बुझौं। फुलफिल्ड बाइ मर्चेन्ट भनेको सेलर नै प्रोडक्ट स्टोर गर्ने, अर्डर प्याक गर्ने र अर्डर प्राप्त भएपछि कस्टमरलाई सिप गर्ने जिम्मेवारी लिने मोडल हो। अमेजनले मार्केटप्लेस र कस्टमर उपलब्ध गराउँछ, तर फुलफिलमेन्ट प्रोसेस सेलरले नै ह्यान्डल गर्छ। धेरै बिगिनरहरू FBMबाट सुरु गर्छन् किनकि यसले अन्य फुलफिलमेन्ट मोडलको तुलनामा प्रारम्भिक जोखिम कम गर्न सक्छ। जब तपाईँ FBM प्रयोग गर्नुहुन्छ, तपाईले पहिले इन्भेन्टरी अमेजन वेयरहाउसमा पठाउनु पर्दैन। यसले गर्दा तपाईँ FBA स्टोरेज फीबाट बच्नुहुन्छ र आफ्नो प्रोडक्टमाथि पूर्ण नियन्त्रण राख्न सक्नुहुन्छ। यही फ्लेक्सिबिलिटीका कारण बिगिनरहरू सानो क्वान्टिटी इन्भेन्टरीबाट सुरु गर्छन् जब उनीहरू अझै अमेजन कसरी काम गर्छ भनेर सिकिरहेका हुन्छन्। सुरुमा ठूलो स्टकमा भारी लगानी गर्नुको सट्टा FBMले तपाईलाई बिस्तारै मार्केटप्लेस टेस्ट गर्न र प्रोडक्ट कसरी परफर्म गर्छ भन्ने बुझ्न अनुमति दिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, FBM पूर्ण रूपमा रिस्क फ्री होइन। जब तपाईँ सेलर फुलफिल्ड सर्भिस रोज्नुहुन्छ, सम्पूर्ण शिपिङ प्रोसेस तपाईको जिम्मेवारी हुन्छ। यसमा प्रोडक्टलाई सही तरिकाले प्याक गर्नु, डेलिभरीको व्यवस्था गर्नु र अर्डर समयमै कस्टमर कहाँ पुग्यो कि पुगेन भन्ने सुनिश्चित गर्नु समावेश हुन्छ। इन्टरनेशनल सेलरहरूका लागि शिपिङ कस्ट कहिलेकाहीँ महँगो हुन सक्छ र डेलिभरी टाइम कस्टमरले अपेक्षा गरेभन्दा लामो हुन सक्छ। अमेजनका कस्टमरहरू छिटो डेलिभरी को बानी परेका हुन्छन्, त्यसैले शिपिङ स्पिड र कस्टमर स्याटिस्फ्याक्सन म्यानेज गर्नु FBM बिजनेसमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। धेरै बिगिनरहरूले अर्को कुरा पनि सुन्छन्, FBMमा अर्डर आएपछि मात्र प्रोडक्ट पठाइन्छ। यो कुरा आंशिक रूपमा सही हो, तर यो तपाईले प्रयोग गरिरहेको बिजनेस मोडलमा निर्भर गर्छ। सामान्यतया FBM सञ्चालन गर्ने दुईवटा प्रमुख तरिका हुन्छन्। पहिलो हो इन्भेन्टरी बेस्ड FBM। यस मोडलमा सेलरसँग पहिले नै स्टक उपलब्ध हुन्छ र अर्डर आएपछि सिधा सिप गरिन्छ। दोस्रो तरिका ड्रपसिपिङ मोडल जस्तै हुन्छ, जहाँ सेलरले अर्डर प्राप्त भएपछि सप्लायरबाट प्रोडक्ट किन्छ र सप्लायरले कस्टमरलाई सिप गर्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा बुझ्नै पर्छ। अमेजनसँग ड्रपसिपिङ सम्बन्धी कडा नियमहरू छन्। सेलर सधैँ सेलर अफ रेकर्ड नै रहनुपर्छ र कस्टमर एक्सपिरियन्सको पूर्ण जिम्मेवारी लिनुपर्छ। यसको अर्थ कस्टमरले तपाईलाई नै सेलरका रूपमा स्पष्ट रूपमा देख्नुपर्छ, सप्लायरलाई होइन। अब बिगिनरहरूका लागि FBMको सबैभन्दा ठूलो फाइदाबारे कुरा गरौँ। FBMले सेलरलाई ठूलो इन्भेन्टरी लगानी गर्नु अघि प्रोडक्ट टेस्ट गर्न र मार्केट डिमान्ड बुझ्न अनुमति दिन्छ। धेरै अनुभवी अमेजन सेलरहरूले पनि FBMलाई टेस्टिङ मेथडको रूपमा प्रयोग गर्छन्। उदाहरणका लागि, सेलरहरूले विभिन्न प्रोडक्ट प्राइसिङ स्ट्राटेजी, कीवर्ड र लिस्टिङ परफर्मेन्स FBM मार्फत टेस्ट गर्छन्। यदि कुनै प्रोडक्ट कन्सिस्टेन्ट रूपमा बिक्न थाल्छ र डिमान्ड बढ्छ भने उनीहरूले त्यसलाई फुलफिलमेन्ट बाइ अमेजनमा सार्छन्, जसले गर्दा कस्टमरले छिटो डेलिभरी पाउँछन् र सेलरले बिजनेसलाई अझ प्रभावकारी रूपमा स्केल गर्न सक्छ। बिगिनरहरूका लागि अर्को महत्त्वपूर्ण पाठ भनेको प्रोडक्ट डिमान्डलाई सही तरिकाले व्याख्या गर्न सिक्नु हो। कहिलेकाहीँ बिगिनरहरू सोध्छन्, यदि कुनै प्रोडक्टले 6 मन्थमा केवल 2 वा 3 अर्डर मात्र पायो भने डिमान्ड निकै कम छ। तर यस्तो निष्कर्ष कहिलेकाहीँ भ्रमपूर्ण हुन सक्छ। लो सेल्स सधैँ लो डिमान्डको कारणले मात्र हुँदैन। अमेजनमा सेल्स परफर्मेन्सलाई असर गर्ने धेरै अन्य कारणहरू पनि हुन्छन्। उदाहरणका लागि, लिस्टिङ राम्रोसँग अप्टिमाइज नभएको हुन सक्छ, कीवर्ड कमजोर हुन सक्छ, प्रोडक्ट सर्च रिजल्टमा राम्रो र्याङ्क नगरेको हुन सक्छ, प्राइस धेरै हाई हुन सक्छ वा पर्याप्त कस्टमर रिभ्यू नहुन सक्छ। यसका साथै FBM लिस्टिङमा स्लो शिपिङ स्पिडले कहिलेकाहीँ फुलफिलमेन्ट बाइ अमेजन प्रोडक्टको तुलनामा कन्भर्सन रेट कम गर्न सक्छ। त्यसैले सेलरहरूले कुनै प्रोडक्टमा साँच्चै लो डिमान्ड छ कि छैन भन्ने निर्णय गर्नु अघि सधैँ बहुविध कारणहरूको विश्लेषण गर्नुपर्छ। अन्त्यमा FBMको सबैभन्दा ठूलो फाइदा भनेको यसले दिने फ्लेक्सिबिलिटी हो। FBMले सेलरहरूलाई नयाँ प्रोडक्ट टेस्ट गर्न, सानो क्वान्टिटी मा बेच्न, सिजनल आइटम ट्राई गर्न र अमेजन वेयरहाउसका लागि सधैँ उपयुक्त नहुने ह्यान्डमेड वा ओभरसाइज प्रोडक्ट बेच्न पनि अनुमति दिन्छ। लगातार टेस्ट र अपडेट गर्दै जाँदा सेलरहरूले बिस्तारै कुन प्रोडक्ट ग्लोबल मार्केटमा राम्रो परफर्म गर्छ भन्ने पहिचान गर्न सक्छन्। जब कुनै प्रोडक्ट कन्सिस्टेन्ट रूपमा बिक्न थाल्छ, त्यसपछि सेलरले अन्य फुलफिलमेन्ट मेथड प्रयोग गरेर त्यसलाई स्केल गर्ने निर्णय गर्न सक्छ।
बिगिनरहरूका लागि यो अप्रोचले मार्केटप्लेस सिक्ने, प्रोडक्ट आइडिया टेस्ट गर्ने र ठूलो लगानी गर्नु अघि अनुभव निर्माण गर्ने व्यावहारिक तरिका प्रदान गर्छ।